साथीले त फोटो खिचेर मलाई पठाइदिएकी थिइन् तिमी आएनौ भेट्न अरे म त बिजी छु यता काम छ भन्ने तिमी चाहिँ कहाँ थियो त अनि सबैजना हामी त थाइल्यान्डमा भएका सबैजना हाम्रो नेपाली चेलीबेटी दाजु बहिनी सबैजना दिदीहरूलाई सबैजनालाई भेट्यौँ हामीले त्यतिर यसो दादा अब म अब चाहिँ एकदम चलचित कलङ्कार नि तथा मोडल हो अब बिजी छु सुटिङतिर लाग्नुपर्छ कतातिर त्यसैले फ्री हुँदैन त्यो बेला मेरो म्युजिक भिडियो आएको के गर्दै थियो होला सुटिङ गएको थियो होला ती बेला आउनुभएको म फटिया बिचतिर पुगेको थिएँ तपाईँ फुकेटतिर जानुभएको थियो ए त्यस्तो रहेछ ल ठिक छ अब अर्कोचोटि आएकोलाई फेरि त फिल्म गर्ने होइन नि फेरि मैले एउटा कुरा सोध्नुलाई क्या तपाईँ यति राम्रो हुनुहुन्छ तपाईँ जस्तो पहिला फर्स्ट टाइम बोल्दाखेरि तपाईँसँग मेरो फेस या के भन्छ नि कपाल सेम सेम त आज त सिल्की बनाएको छु किन त नि सिल्की बनाएको कर्ली बनाउनु पर्छ नि त दाइ जस्तै अब कर्ली हुने मान्छेलाई चाहिँ सिल्की बनाउनु मन छ क्या त्यस्तो हुन्छ नि त्यस्तै मलाई त्यस्तै हुन्छ घरि कपाल सपाल के भएको यस्तो भनेर घुम्रेलो त्यसरी त हेर आज होइन एउटा राशि बताउनु तपाईँले के चाहिँ खानु छ तपाईँको फेस यस्तो राम्रो हुनको लागि के खानुपर्छ र यस्तो फेस राम्रो हुनलाई म त खै के नखाएर यस्तो छ अब एउटा पनि एलिस दाजुको माया धेरै भएर होला अलिकति केयरहरू धेरै भएर होला राम्रो हुनुभयो मलाई भगवान् मलाई पनि आयुष दादा जस्तै बुढा मिलाइदियोस् एउटा केटा चाहिँ मलाई मिलाइदियोस् यस्तै मेरो भाग्यमा पनि यस्तै राम्रो केटो पाओस् मेरो भाग्यमा एउटा केटो यो नेपालबाट दादा खोजिदिनु मेरो भाइहरू छन् त यताका ठुलो मम्मीका छोराहरू छन् यता लक्का जवान पुरा खतरनाक 25-26 मध्ये मन छ फेरि 27-28 बुढा मान्छेहरू मन पर्दैन फेरि 30 वालाहरू फेरि त्यति बेला पनि होइन हो सबैजना भर्खरैका 23-24-25 का लक्का छन् हौ ए लड्का जवाना के हो म भनेको भर्खर 23 पुगिरहेको छु भर्खर 23 हो तिमी हजुर तपाईँ कति हो हजुरलाई त हजुर कति हो म 23 हो ए सेम तिमी र म भन्न मिल्छ ओ एमसी कति महिनाको फरक हुन्छ होला फरक असोजको म त्यस्तो बुझ्न फेब्रुअरी जनवरी भन्नु न बरु म सेप्टेम्बरको हो ए म त फेब्रुअरीमा ठुली छु होला म त 2003 को अनि तिमी कसरी ठुली भयो त तिमी भर्खरै अनि 23 पुग्न लाग्यो भने हैन तपाईँ 2002 कि 3 म 2003 को ए म फेब्रुअरीमा जन्मेको नि अनि फेब्रुअरीमा जन्म्यो भने तिमी अब नाता लागिसक्यो त तिमी भाउजू भन्दैन उसलाई भाउजू अब भाउजू भनिसके नि अब आयुष दादा पो भनिन्छ लौ अब नाता नबिगार न भइगयो त अब नाता साटा साट भइसक्यो अब तिमी रख टुङ्गौ टाउको भएन यो तालु देख्यो त्यो हटाउनु दादा कपाल सुहाएन त्यो कपालले डिस्टर्ब गर्यो के मलाई मनी स्ट्रेट गर्नु पर्यो अब भयो छ राम्रो देखिन तपाईँले यस्तो यस्तै फेसमा राम्रो देखेछ कता हराउनु पर्छ आजकल धेरै लाइभ पहिला त लाइभ बस्नु त आजकल लाइभ बस्नुहुन्छ त अब आउँछु लाइभमा बोल्दै गर्नु है मसँग फेरि मलाई ढिक्लाएर मेरो मन चसक्कै घोज्छ फेरि दाजुले माया मार्नुहुन्छ कि जस्तो लाग्छ फेरि मलाई मार्दिन हो म कहाँ माया मार्छु झन् दाजुले यति माया गर्छ कि फेरि पाउनु मात्र पर्यो मान्छे दाजुले माया गरेर फेरि साध्यै छैन तिमी फेरि हरेस न सुन्नु न म त कति भाग्यमानी रहेछु क्या नेपालका धेरै दाजु दिदीसँग बोल्न पाउँछु कस्तो भाग्यमानी म भनेको एकदमै अब बर्माबाट यो सोसियल मिडियामा भर्खर आएको कस्तो खुसी लाग्यो क्या अब यस्तो नेपालका दाजु बहिनी यस्तो धेरै धेरै टिकटकरसँग बोल्न पाएको भनेको भाग्यमानी रहेछु एकदम नि कहाँ नि तिमी हेर त थाइल्यान्डमा भएको मान्छेले यसरी अहिले त खुसी कार्कीसँग पनि के मुभी खेल्नु भएको थियो नि खुसी कार्की खुसी बहिनी पनि यही बस्थ्यो नि उता ब्याङ्ककमै ओके भेटघाट भएर हुन्छ होला नि त तिम्रो भेट्दिन अझैसम्म भेट भएको छैन टिकटकमा त फ्रेन्ड छौँ अब अलिक धेरै जस्तो बोलाइ पर्दैन अलिकति बोलाइ पर्छ त्यति नै हो यहाँको यहाँ त भेट पर्दैन म त फेरि उनीहरू चाहिँ धेरै इभेन्टहरू त्यस्तो फेस्टिभलहरू गइहाल्छन् मलाई फेरि मान्छे धेरै भए टाउको दुख्छ जान्नै मन लाग्दैन त्यस्तै हुन्छ साँच्चीकै जान्नैमा लाग्दैन त्यस्तो हुन्छ अनि खानासाना भयो आज खिरसिर खाने दिन थियो खिरसिर खायो खाएन खिर खाएर पुरा लपक्कै परे जस्तो छ हेर्दा त मुख आज खिर खाने दिन हो
ल खिर खान दिनु अब त रातो भइसक्यो आमालाई त केही थाहा भएन अरे लौ आमालाई त थाहा नभएको छोरीलाई कहाँबाट थाहा हुने होला अब अनि छोरीलाई त झन् कहाँनिर आउला त जवानी चर बुक बुके भइसकेको छ झन् छोरी त जवानी छ र भक्लक भक्लक उम्लिसक्यो अझैसम्म पोइ पाएको छैन हो के गर्ने पोखेला जवानी बाटोमा टिप्दै हिँड्नु त्यसलाई पोखिन आएको अब के भन्छ नि भारो थापिदिने एउटा केटो चाहिँ चाहियो है बरु एउटाले पनि नपुग्ला जस्तो एउटाले पुग्छ हौ, भाडा थाप्नु त त्यस्तो पनि नभन्नु एउटा नेपाल म त नेपालको बुहारी बन्ने हो सिन्दुर पोते झपक्कै लाएर गोबर सोर्ने हो वेट कडा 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 कसरी नि साडी लगाएर फेरि साडी फुस्किने होला नि कसरी लाउनु पर्छ साडी लाउनै आउँदैन दादा सारी फुस्के पनि के हुनु त एउटा भित्र लगाइराख्ने नि एक्स्ट्रा फेरि म त फेरि यस्तो हलुङ्गो हलुङ्गो मात्रै लाउने बानी छ साडी उचाली उचाली कहाँ गोबर सोर्ने होला अब त्यो लाउने होला नि के भन्छ नि प्यान्ट लाउने होला नि लाउने प्यान्ट